The Headliners, The Headliners। नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रतीक्षा खनाल उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाई शनिबार बाहेक साताको 6 दिन यसै समयमा आधा घण्टासम्म सुन्न सक्नुहुनेछ। कार्यक्रममा आज हामी अर्थविद अच्युत वाग्लेसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईलाई पनि कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0155141 905 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुनेछ। सम्भव भएसम्म हामी राख्ने प्रयास गर्नेछौँ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्न भने कृपया नटिपाउनुहोला। राजधानीमा आज मिश्रित लगानी संयन्त्र सम्बन्धी ब्लेन्डेड फाइनेन्स कन्फरेन्स नेपाल 2018 सुरु हुँदैछ। सम्मेलनमा व्यावसायिक स्रोत केन्द्र, निजी क्षेत्र, लगानी बोर्ड तथा नेपालको ठूलो दात्री निकाय विश्व बैंक लगायतको सहभागिता रहनेछ। नेपाल जस्तो अति कम विकसित मुलुकमा मिश्रित लगानीको नयाँ अवधारणाले विकासमा सघाउ पुर्याउन सक्छ भन्ने उद्देश्य र अपेक्षाका साथ सम्मेलन सुरु हुन लागेको हो। मिश्रित लगानी अर्थात् ब्लेन्डेड फाइनान्सको अवधारणा आज सुरु हुन लागेको सम्मेलनको उद्देश्य लगायत विषयमा आज हामी अर्थविद अच्युत वाग्लेसँग कुराकानी गर्दैछौँ। कुराकानीका लागि आजका हाम्रा अतिथि अर्थविद अच्युत वाग्ले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। वाग्लेज्यू नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। काठमाडौँमा आज मिश्रित लगानीको अवधारणा सहित अन्तर्राष्ट्रिय ब्लेन्डेड फाइनान्स कन्फरेन्स नेपाल सुरु हुँदैछ। यो सम्मेलन के हो? अब अहिले संसारले एउटा सहस्राब्दी विकास लक्ष्य भन्ने तय गरेको छ। 17 वटा सहस्राब्दी विकास लक्ष्यहरू जुन गरिबी निवारणदेखि शिक्षा, स्वास्थ्य, वातावरण संरक्षण, पूर्वाधारहरूको विकास सबै विषयमाथि 17 वटा बुदाहरू समावेश भएका छन्। त्यसका लागि अहिले परम्परागत जुन स्रोत थियो ती स्रोतहरू पूरा गर्नका लागि ठुलो धनराशिको झन्डै $2.5 ट्रिलियन धनराशि संसारभरि चाहिन्छ र हामीले पनि ती लक्ष्यहरू पूरा गर्ने उद्देश्य राखेका छौँ र हाम्रा पनि अब त्यही वैदेशिक सहायता, हाम्रो सरकारी ढुकुटीबाट हुने खर्च, निजी क्षेत्रले गर्ने खर्च, सबै ठाउँबाट आउने स्रोत कसरी जुट्छ ती स्रोतहरूलाई मिश्रित गर्नुपर्छ। अब सबैको संयुक्त यो सिनर्जी भन्छ, सबैको संयुक्त लगानीको वातावरण संयुक्त ढङ्गले लगानी गरेर त्यसलाई ती लक्ष्यहरू पुरा गर्नुपर्छ भन्ने अवधारणाका आधारमा यो ब्लेन्डेड फाइनान्सको कन्सेप्ट आएको हो। त्यही कन्सेप्टको अब यो चाहिँ एक हिसाबले नेपालको सेन्सिटाइजेसन, यसलाई यसका बारेमा सम्भाव्यताहरूको बारेमा छलफल गर्नका लागि यो सम्मेलन आयोजना भएको जस्तो मलाई लाग्छ। यसमा जस्तो स्पिकरहरू लाइनअप हुनुभएको छ त्यसकै उद्देश्य होला। प्रधानमन्त्रीज्यूले नै उद्घाटन गर्ने कुरा छ। त्यसैले यो ब्लेन्डेड फाइनान्सको जुन अवधारणा छ त्यसलाई चाहिँ नेपालले पनि एउटा अध्ययन र त्यसको सम्भाव्यता खोज्ने ढङ्गले लिएको छ जस्तो लाग्छ। हजुर, यो ब्लेन्डेड फाइनान्स भनेको चाहिँ नयाँ अवधारणा छ। यो धेरै अधिकांशका लागि नयाँ चाहिँ कोइन भएको अवधारणा हो। ब्लेन्डेड फाइनान्स भनेर चाहिँ अझ स्पष्ट रूपमा भन्नुपर्दा कसरी लगानीहरू एकीकृत हुन सक्छ, के हो यो अवधारणा, चाहिँ कसरी आयो? अब यो पहिले विकास जुन डेभलपमेन्ट फाइनान्स, विकास वित्त जसलाई भनिन्थ्यो, त्यसका केही स्रोतहरू थिए। या त सरकारले लगानी गर्नुपर्थ्यो या चाहिँ नि निजी क्षेत्रले आफ्नो व्यवसाय प्रवर्धनका लागि लगानी गर्थ्यो, जुन धेरैजसो अवस्थामा सरकारले निर्धारण गरेका विकास लक्ष्यहरूसँग मेल नखाने, अलाइन नहुन सक्ने सम्भावना थियो। त्यसका अतिरिक्त अब हाम्रो अहिलेसम्म परम्परागत ढङ्गको विकास वित्त डेभलपमेन्ट फाइनान्स भने जस्तो हाम्रो जस्तो मुलुकहरूमा के बुझ्यौँ हामीले भने लघु वित्त जुन चाहिँ तल्लो स्तरको जनताको, गरिबीबाट तल्लो स्तरका जनतालाई माथि उठाउने, जीवन स्तरलाई सहयोग गर्ने, गरिबी घटाउने। अब हामी कहाँ पनि यो गरिबी निवारण कोष जस्ता संस्थाहरू छन्, प्रायोरिटी सेक्टर लेन्डिङ छ, सन् 2074तिरदेखि एग्रिकल्चरल कृषि विकास बैंक स्थापना भएदेखि अब कन्सेसनल लेन्डिङ भन्छ नि, छुटयुक्तमा गरिराखेका छ। तर यी सबै छरपष्ट भएको अवस्था थियो। अब अहिले एकदमै ब्लेन्डेड फाइनान्सको अवधारणा आउनुको कारण चाहिँ के हो भने हिजो सरकारले मात्रै आफ्नो जिम्मेवारी, जस्तो गरिबी निवारण गर्ने कुरा, स्वास्थ्य शिक्षामा लगानी गर्ने कुरा चाहिँ नै सरकारको मात्रै जिम्मेवारी हो जस्तो ठानिएको थियो। अब यो ब्लेन्डेड फाइनान्स चाहिँ खास गरी सन् 2014 पछि यो OECD भन्ने चाहिँ अर्गनाइजेसन फर इकोनोमिक कोअपरेसन एन्ड डेभलपमेन्ट जुन विकसित राष्ट्रहरूको एउटा संगठन हो, यिनीहरूले यो अवधारणा कसरी विकास गरे भने सरकारले अलिकति पैसा राखिदिने जुन चाहिँ निजी क्षेत्रको लागि सांकेतिक ग्यारेन्टी पनि होस्, सरकारको स्वामित्व पनि होस्, तर यी सबै क्षेत्रहरूमा गरिबी निवारणदेखि पूर्वाधार विकासमा त पहिले पनि थियो, शिक्षा स्वास्थ्य सम्बन्धमा पनि प्राय निजी क्षेत्रले चाहिँ नाफा पनि आर्जन गर्न सक्ने, ती राज्यले हासिल गर्न चाहेका लक्ष्यहरू पनि हासिल गर्ने ढङ्गले मिसाउने ब्लेन्ड गरेर जान सकिन्छ भन्ने हिसाबले यो धारणा अब अगाडि आएको हो। यसमा एउटा एकदमै महत्त्वपूर्ण कुरा के छ भने यसमा मिसिङ मिडिल भने हिजो चाहिँ जस्तो हामीले माइक्रो फाइनेन्सको कुरा गर्यौं, सरकारले दिने सुविधायुक्त कुरा चाहिँ तल्लो स्तरका अत्यन्तै गरिब जनताहरूतिर लक्षित हुने, निजी क्षेत्रले चाहिँ माथि माथि धेरै नाफा हुने ठाउँमा लगानी गर्ने, त्यही असाध्यै स्किल्ड म्यान पावर लिने हो, अनि बिचको जुन चाहिँ एउटा वर्ग हो त्यसका लागि लक्षित खालका पूर्वाधार, त्यसका लागि चाहिँ एन्टरप्रिन्योरसिप हामी जसलाई भन्छौँ उद्यम व्यवसायका लागि चाहिने लगानी, ती कुरा चाहिँ नि ती कुराका लागि लगानी नै उपलब्ध भएन। सरकारले पनि लगानी गर्दाखेरि तल्लो वर्गलाई हेर्ने भयो, अनि खास गरी यो मध्यम वर्गको फैलावट आर्थिक समृद्धि, मध्यम वर्गको आर्थिक समृद्धिका लागि चाहिँ लगानी हुने कुनै पनि अवसरहरू प्राप्त भएनन्। त्यसो भएर यो ब्लेन्डेड फाइनेन्सले चाहिँ मिसिङ मिडिल, यो दुईतिरबाट मिसिङ मिडिललाई सम्बोधन गर्नुपर्छ। त्यो चाहिँ किनभने अहिले संसारभरको विकास अवधारणालाई के भन्यो भनेदेखि यो मध्यम वर्गको चाहिँ नि समृद्धि जति फैलिँदै जान्छ त्यो सबभन्दा ठुलो हुने हुनाले हरेक देशको समृद्धि पनि त्यसै अनुपातमा बढ्छ। त्यसो भएर मध्यम वर्ग ठुलो भयो भने चाहिँ त्यो देश विकसित हुँदै गएको हो भन्ने अवधारणाका आधारमा यो मिसिङ मिडिललाई सम्बोधन गर्नुपर्छ भनेर ओइसिडीले यो अवधारणा निकाल्यो। अब अहिलेसम्मको अनुभव चाहिँ के हो भनेदेखि डेभलपिङ कन्ट्रिज, विकासशील भइसकेका मुलुकहरूमा चाहिँ 17-18 वटा मुलुकको अध्ययन हुँदाखेरि सरकारले अलिकति पैसा राखिदिँदाखेरि निजी क्षेत्र उत्साहित भएर लगानी गर्न आउँदो रहेछ भन्ने देखायो। त्यसो भएर चाहिँ हाम्रो जस्तो अल्पविकसित लिस्ट डेभलप कन्ट्रीमा पनि त्यो सम्भावना छ कि भनेर त्यो विकासशील देशहरूले जस्तो चाहिँ उत्साहप्रद लगानी प्राप्त गरिराखेका छन् त्यो प्राप्त गर्न सकिन्छ कि भनेर यहाँ पनि ब्लेन्डेड फाइनेन्सको कन्सेप्टलाई चाहिँ यो एक्सपेरिमेन्ट गर्न खोजिया अध्ययन गर्न खोजिएको हो। हजुर, राज्यको पुँजी पनि लगाउने, निजी क्षेत्र तथा व्यापारिक केन्द्रहरूको पुँजी पनि लगाएर चाहिँ लगानी गर्ने भन्ने खालको मिश्रित अवधारणा भयो भन्नुभयो नि यहाँले। हजुर हजुर हजुर। नेपाल जस्तो अति कम विकसित मुलुकमा यसले कसरी अर्थतन्त्र उकास्न सघाउ पुर्याउँछ, कस्तो देख्नु भएको छ? अब यो त भर्खर नयाँ अभ्यासमा हामी गइसकेको अवस्था पनि छैन, यसको सम्भावना चाहिँ कस्तो छ? सम्भावनाका हिसाबले हामीसँग 2-3 वटा असाध्यै राम्रा स्ट्रेन्थहरू छ। एउटा चाहिँ हामीले जस्तो अघि मैले भने माइक्रो फाइनान्समा हामीले निकै ठुलो पहुँचका हिसाबले, यसमा अब लगानीका लागतको ब्याज दरका हिसाबले त्यो माइक्रो फाइनेन्सबाट ऋण लिएर कति तल्लो वर्गका मानिसहरू माथि उठे भन्ने छुट्टै होला, तर पहुँचका हिसाबले अहिले तपाईँले झन्डै झन्डै 5600 बैङ्क शाखाहरूमध्ये हेर्नुभयो भने माइक्रो फाइनेन्सको सेवा, लघु वित्तको सेवा दिने बैङ्कको शाखाहरू झन्डै 2200 को हाराहारी पुगेको अवस्था छ। त्यो चाहिँ खास गरी ग्रामीण क्षेत्रमा पुगेको छ। त्यसो भएको हुनाले अहिलेसम्मको हाम्रो विकास वित्त डेभलपमेन्ट फाइनान्सको अभ्यासले एउटा यो एक्सेस टु फाइनान्स जसलाई भन्छ त्यसमा उल्लेख्य विस्तार भएको छ। यद्यपि विस्तार हुने ठुलो ठाउँ बाँकी छ, 60% जनतामा विशेष गरी पुग्न बाँकी नै छ, तर पनि यसले केही न केही अनुभव हामीलाई विगत 40 वर्षकोले दिएको छ। नम्बर 1। नम्बर 2, हामीले यो PPP पब्लिक प्राइभेट पार्टनरसिपको अभ्यास गऱ्यौँ। यो 10 वर्ष अगाडि 2063 मा बुट एक्ट आयो, त्यसमा पनि निजी क्षेत्रले कसरी लगानी गर्न सक्छ भन्ने भयो। अब 2 वर्ष अगाडि यो PPP नीति भनेर पोलिसी, सार्वजनिक निजी साझेदारी नीति भन्ने ल्याएको छ सरकारले, अहिले त्यसलाई कानुनमा बदल्ने प्रयास गरिराखेका छौँ। र अहिले यो सम्मेलनको दृष्टिकोणले तपाईँले हेर्नुभयो भने यसको एउटा सहआयोजक चाहिँ नि यो नेपाल उद्योग परिसङ्घ सायद छ क्यारे भने निजी क्षेत्रले पनि यसरी सरकारले सुरक्षित दिँदाखेरि सरकारले अलिकति आफ्नो स्वामित्व लिएर आयोजनाहरू अगाडि बढाउँदाखेरि हामी पार्टिसिपेट गर्न निश्चय नै सकिएला भन्ने अवधारणाले नै उहाँहरूले पनि यो छलफल अगाडि बढाउनु भएको छ। त्यसो भएको हुनाले यसको स्ट्रेन्थको हिसाबले यो सम्भावना छ, अनुभवका हिसाबले। अब जहाँसम्म स्रोतको कुरा छ, मुख्य चुनौती चाहिँ स्रोत नै हो। स्रोत र हाम्रो खर्च गर्न सक्ने क्षमता अब सरकारसँग अहिले पनि अब ढुकुटी रित्तो छ भनिराखेका छौँ। कति पैसा हालिदिन्छ, त्यसमा कति निजी क्षेत्रले थप्छ भन्ने समस्या छ। त्योभन्दा पनि माथि चाहिने हाम्रो निजी क्षेत्रलाई हेर्ने समग्र दृष्टिकोण कस्तो हुन्छ भन्ने हो। अब अहिले सत्तासीन घटकको घोषणापत्र हेर्नुभयो भनेदेखि निजी क्षेत्रको भूमिकालाई त्यत्रो महत्त्वपूर्ण ठाउँ दिने भन्ने देखिँदैन। अब हिजो हामीले प्राइभेटाइजेसन गऱ्यौँ, त्यो पनि गलत भयो भनेर सरकारी स्टेटमेन्टहरू आइराखेको अवस्था छ। त्यसो भएको हुनाले पहिलो कुरा त निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण छ भनेर सरकारले स्वीकार गर्नु पर्यो। त्यसपछि यसका लागि राख्नका लागि स्रोत हुनु पर्यो। सम्भावना चाहिँ निश्चय नै छ। र खास गरी अब सम्भावना कसरी हेर्नुपर्छ भने नेपालको बारेमा जति ठुला गफ गरे पनि जुन पुँजीगत खर्च, विकास खर्चको लागि आउने पैसा चाहिने हाम्रो राजस्वले सामान्यतः यो चालु खर्च, रिकरेन्ट एक्सपेन्डिचरहरू धान्ने र विकास खर्चको लागि चाहिँ दाताहरूमै निर्भर गर्नुपर्ने जुन अवस्था छ। अब यो अन्तर्राष्ट्रिय अभ्यासका रूपमा ब्लेन्डेड फाइनेन्स आयो भने नेपालले पनि ब्लेन्डेड फाइनेन्सको अवधारणालाई अगाडि बढाउँदा मात्रै त्यस्तो लगानी आउन सक्ने सम्भावना छ। त्यसो भएको हुनाले अब यो चाहिँ नेपालको अर्थमा मैले लेखे पनि छु, सायद नेपालको अर्थमा चाहिँ यो ब्लेन्डेड भने चाहिँ सरकारी र निजी क्षेत्रको नभएर सरकारी भने चाहिँ नि अन्तर्राष्ट्रिय दाता, मल्टिल्याटरल डोनर एजेन्सीहरूबाट आउने पैसा र निजी क्षेत्रले गर्ने भने चाहिँ अलिअलि डोमेस्टिक भए पनि खास गरी फरेन डिरेक्ट इन्भेस्टमेन्ट, वैदेशिक प्रत्यक्ष लगानीको आएर मिश्रित भएर नेपालको अर्थमा चाहिँ ब्लेन्डेडको खास अर्थ चाहिँ त्यस्तो निक्लेला जस्तो देखिया छ। तर पनि यसका लागि अलिअलि चहल पहल सुरु भएको छ र यसका लागि आवश्यक पर्ने तीनवटा खास गरी संरचनाहरूको, एउटा नीतिगत संरचना, एउटा चाहिँ नि संस्थागत संरचना र अर्को सञ्चालन संरचना, तिनै खालको संरचनाहरूलाई विकसित गरेर लिएर जान सकियो भनेदेखि यसको सम्भावना छ। ब्लेन्डेड फाइनेन्सले प्रत्यक्ष वैदेशिक लगानी पनि बढाउन मद्दत पुर्याउने पनि देखियो यहाँ। त्यसो भए होइन, प्रत्यक्ष वैदेशिक लगानी नै यसले बढाउन मद्दत गर्छ, किनभने यो निजी क्षेत्रको जुन प्रफिट ओरिएन्टेसन हो। अहिले पनि अब हामीले अघि मैले भन्न छुट्याए सायद यो पिपिपीमा एकदम उदाहरणीय यो साझेदारी चाहिँ जलविद्युत क्षेत्रमा हाम्रो भइराखेको छ। यसमा 12वटा ठुला पिपिपीका आयोजनाहरूले झन्डै 1.2 कुलजा जस्तो उत्पादनको अंश ओगट्ने कुरा चाहिँ नि भर्खर एउटा आइएमएफको प्रतिवेदनले पनि देखाएको छ। त्यसो भएको हुनाले यो अब त्यसमा तपाईँले जलस्रोतमा हेर्नुभयो भनेदेखि जसरी कम्पनीहरू सिर्जना गरिएको छ, त्यसमा नेपाल विद्युत प्राधिकरण जस्तो सरकारी स्वामित्वको संस्थाले चाहिँ अलिकति सेयर लिने अनि अर्को नयाँ कम्पनी क्रिएट गरेर त्यो कम्पनीले जलविद्युत उत्पादन गर्ने देखिया छ। अब यो चाहिँ नि ठुलो ठुलो लगानीहरूको हकमा जहाँ प्रफिट सिधै देखिएको छ। अरू हामीले जुन 17वटा मध्ये पनि 169वटा अरू सहायक सूचकाङ्कहरू, त्यसमा झन्डै 200वटा क्षेत्र चाहिँ यो दिगो विकास लक्ष्य सस्टेनेबल डेभलपमेन्ट गोलको छ। ती सबै क्षेत्रहरूमा काहीँ न काहीँ चाहिँ लगानी आकर्षित गर्नुपर्नेछ र यो ठुला सिधै नाफा कमाउनेमा मात्रै नभएर अरू क्षेत्रलाई पनि नाफामुखी बनाउन सक्ने, जहाँ नाफा नभए त निजी क्षेत्र आउँदैन, नाफामुखी बनाउन सक्ने गरी त्यस्ता नीतिहरू बनाउनु पर्ने अवस्था छ। त्यसो भएको हुनाले यो प्रत्यक्ष वैदेशिक लगानीलाई पनि यसले आकर्षित गर्छ। अब मुख्य गरी चाहिँ नि यो हामी ब्लेन्डेड फाइनान्सको संरचनालाई परम्परागत सरकारी नियन्त्रणमुखी विचारभन्दा उदार ढङ्गले यसलाई व्यवस्थित गरेर लिएर जान्छौँ भन्ने सोच्नु पर्यो। किनभनेदेखि अब अस्ति भर्खर 2 महिना अगाडि अर्थ मन्त्रालयले गरेको यो डेभलपमेन्ट फाइनेन्स एसेसमेन्ट भन्छ, त्यो डेभलपमेन्ट फाइनेन्स एसेसमेन्टमा चाहिँ 17.7 देखि 17.8 बिलियन डलर भने चाहिँ अहिलेको बजेटभन्दा 5 खर्ब नेपाली रुपियाँ चाहिँ प्रत्येक वर्ष यो सस्टेनेबल डेभलपमेन्ट गोल पूर्ति गर्नकै लागि कमी हुन्छ भनेर अनुमान गरिएको छ। भनेदेखि काहीँ न काहीँबाट हामीले स्रोत जुटाउन नसक्ने हो भनेदेखि त्यो सम्भावना छैन। काहीँ न काहीँ भने चाहिँ नेपालको अर्थमा दुईटै स्रोत हो, या त यहाँको राजनीतिक स्थिरता, यहाँको विकासको विश्वसनीयता, हाम्रो खर्च गर्न सक्ने क्षमता चाहिँ नि विकसित गरेर अन्तर्राष्ट्रिय दाताहरूले पैसा दिनु पर्यो, नभएदेखि हाम्रा आकर्षक नाफाको सम्भावनाहरू देखाएर, त्यस्तो सुरक्षण देखाएर निजी क्षेत्रको लगानीलाई हामीले आकर्षित गर्न सक्नु पर्यो। त्यो वैदेशिक लगानी र घरभित्रको लगानी दुईटै निजी क्षेत्रको हुन सक्छ, त्यसको अर्को विकल्प छैन। हजुर, पुँजीगत खर्च एकदमै न्यून छ। तपाईले पनि भन्नुभयो अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको श्वेतपत्रमा राज्यको ढुकुटी रित्तो छ भनिएको छ। हालसम्म करिब 36% मात्रै पुँजीगत खर्च भएको छ। व्यापार घाटा पनि उच्च छ। राजस्व संकलन समेत लक्ष्य भेटाउन सकेको छैन। रेमिटेन्स पनि घटिरहेको छ। अर्थतन्त्रका अधिकांश सूचकहरू नकारात्मक बनिरहँदाखेरि ब्लेन्डेड फाइनान्स को अवधारणा असफल हुने हो कि भन्ने आशंका पनि त्यतिकै छैन त। अब यसो हो, अब रेमिटेन्स चाहिँ नि अब अहिले घट्दो रूपमा भए पनि यो ब्लेन्डेड नेपालको सन्दर्भमा ब्लेन्डेड गर्नका लागि नेपालका दुईवटा चाहिँ अरू देशका भन्दा फरक खालका साना साना होला नि सफलताहरू छन् भन्छु मैले। जस्तो त्यो चाहिँ नि रेमिटेन्स अहिले घटे नै पनि 27-28% को बराबरी कुल राष्ट्र उत्पादनको बराबरी रेमिटेन्सको योगदान छ। र त्यस्तै गरी झन्डै 2.5 बिलियन डलर्स, 2,50 अर्ब जति चाहिँ नेपालका सहकारीहरूले नै पनि परिचालन गरिराखेका छन्। र त्यो सहकारीहरूको उपस्थिति चाहिँ देशभरि छ। त्यसो भएको हुनाले यी दुईवटा स्ट्रेन्थ चाहिँ अरू मुलुकको भन्दा यो साझेदारी गर्नका लागि नेपाललाई उपलब्ध थप अवसरहरू हुन्, तर ती अवसरहरूलाई हामीले यो खास गरी दोहन गर्न सक्ने, उपयोग गर्न सक्नुपर्छ। त्यो चाहिँ म किन भन्दैछु भने हिजो सरकारले चाहिँ वैदेशिक लगानी बन्ड भन्ने ल्यायो, अरू जलस्रोत बन्ड भन्ने ल्यायो। त्यस्तो बन्डहरूमा सब्सक्रिप्सन जसलाई हामी भन्छौँ तिनीहरू खरिद गर्ने उत्साह जनतामा खासै देखिया छैन र यो जनचेतनाको लेभल पनि कम छ। मैले अघि नै भने त्यसलाई अलिकति म विस्तार गरौँ। यो पोलिसीगत र संस्थागत र अपरेसनल तिनटै लेभलमा यसलाई लिएर जान सक्दाखेरि मात्रै यसको सम्भावना हो। पोलिसीगत भन्दाखेरि चाहिँ पोलिसी नै पहिले बन्नु पर्यो। जस्तो अहिले हामीले पीपीपी को पोलिसी बनाउन यत्रो कुस्ती गरिरहेछौँ, सहकारीहरूको नियमनको कुरा र रेमिटेन्सकै पनि आयलाई कसरी यो उत्पादनमूलक क्षेत्रमा लगानी गर्न सकिन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ। संस्थागत हिसाबले अब धेरै यो संस्था छैन, त्यो संस्था छैन, ती भएका संस्थाहरूको इफिसियन्सी छैन भन्न सकिएला, तर चारवटा खास गरी संस्थाहरू चाहिँ विकसित गर्नुपर्ने अवस्था छ। एउटा चाहिँ यो अब पीपीपीकै कुरा आएको हुनाले यसमा भाएबिलिटी ग्याप फन्डिङ भन्छ। त्यो भाएबिलिटी ग्याप फन्डिङको हिसाबले एउटा त्यो ग्याप फन्ड बनाउनु पर्ने जरुरी छ। अब त्यस्तै गरी अब वैदेशिक लगानी ब्लेन्डेड फाइनान्समा खोज्ने हो भने उनीहरूले करेन्सी रिस्क, हाम्रो विनिमय दरमा आउने जोखिम, त्यो चाहिँ कसरी आउँछ भने नेपालको आफ्नै विनिमय दर छैन, भारतसँग पेग छ। भारत ठुलो अर्थतन्त्र भएको हुनाले यसमा जोखिम छ। त्यसो गर्नाले यसमा टिसिएक्स फन्ड भन्छ, द करेन्सी एक्सचेन्ज फन्ड। त्यो चाहिँ त्यसलाई सुरक्षित हेजिङ गर्ने भन्छ। त्यो जोखिमलाई हेजिङ गर्नका लागि पनि त्यो दोस्रो संस्था चाहिएको छ। तेस्रो चाहिँ नि यो फाइनेन्सियल लिटरेसी, हामी जहिले पनि नयाँ नयाँ कुरा गर्छौँ। संसार यो वित्तीय साक्षरतामा ब्याङ्करहरूलाई पढाउने, लगानीकर्तालाई पढाउने, खाता सञ्चालकहरूलाई पढाउनेदेखि सबै तहलाई पढाउनै पर्छ। त्यसमा कुनै पढाउने भन्ने राम्रो नदेखिएला, त्यसमा जागरुकता, अवेरनेस, के सम्मानजनक कुरा हुन्छ, शब्द प्रयोग गरौँला, तर त्यो यो आर्थिक पारदर्शितादेखि ती सबै कुराको बारेमा एउटा अवेरनेस ल्याउनु पर्ने, यो तेस्रो एउटा संस्थाको। त्यो ती सबैभन्दा माथि चाहिँ यो ब्लेन्डेड फाइनान्स चाहिँ कुनै सरकारको, अर्थ मन्त्रालयको एउटा विभागले चलाएर अथवा त्यसमा चाहिँ निजी क्षेत्रको विश्वास किन हुँदैन भने त्यो एफिसियन्सी, प्रभावकारिताको हिसाबले पनि अत्यन्त असजिलो हुँदो रहेछ। हामीले अहिले लगानी बोर्ड चाहिँ स्वायत्त निर्णय गर्ने संस्था भनेर बनायौँ। त्यसको लडाइँ चाहिँ जहिले पनि जलस्रोत मन्त्रालयसँग भइरहेछ र लगानी बोर्ड भने चाहिँ सबै खालका आयोजनाहरू अगाडि बढाउने भन्दा जलस्रोत सम्बन्ध आयोजनाहरूलाई अगाडि बढाउने हो कि जस्तो मासले त्यसरी बुझिएको छ। त्यसो भएको हुनाले यो ब्लेन्डेड फाइनान्सको इन्स्टिट्युसनल सेटअप चाहिँ एकदम स्वायत्त र खास गरी व्यावसायिक मान्छेहरूले सबै खालका सरकारवालाहरूलाई समेटिएको निजी क्षेत्र, सार्वजनिक क्षेत्रका नीति निर्माता तहका र त्यसका लाभग्राहीहरु समेत समेटेको एउटा ब्लेन्डेड फाइनान्स संरचना बन्नु पर्ने जरुरी छ। यी चारवटा संरचनाहरु हुन सके भने हुन्छ। अर्को अपरेसनल लेभलमा पनि यतिकै महत्त्वपूर्ण के छ भने हामी भर्खर संघीयतामा गएका छौं। संघीयतामा जाँदाखेरि हामीले स्थानीय सरकार, प्रादेशिक सरकार र संघीय सरकार तीनैवटालाई आर्थिक अधिकारहरु, बजेट बनाउने अधिकार दिया छ। त्यसो भएको हुनाले आफ्नो साइजका हिसाबले, जस्तो अहिले तपाईले शिक्षा र प्राथमिक शिक्षा र स्वास्थ्यको कुरा गर्नुभयो भनेदेखि त्यो सम्बन्धित सहस्राब्दी, तीनवटा सहस्राब्दी विकास लक्ष्यहरु हासिल गर्ने कुरामा चाहिँ स्थानीय सरकारहरु महत्त्वपूर्ण छन्। अब स्थानीय सरकारहरुले कसरी फन्ड राखेर ब्लेन्ड गर्न सक्छन्, प्रादेशिक सरकारहरुले कुन-कुन जिम्मेवारीका आधारमा चाहिने त्यो ब्लेन्ड गर्नका लागि पैसा क्याटलिस्ट फन्ड भन्छ, उत्प्रेरक कोष कसरी खडा गर्न सक्छन् र संघीय सरकारले नीति नियममा सघाउनेदेखि त्यस्तो फन्ड कसरी खडा गर्न सक्छ, यी संस्थागत संरचनाहरू हुनु जरुरी छ। र प्राइभेट सेक्टरको लगानी नै ठूलो आकर्षित गर्नुपर्ने भएको हुनाले उनीहरूलाई त्यसलाई रिस्क रिटर्न रेसियो, जसलाई हामी भन्छौँ, रिस्कलाई सानो पारेर रिटर्नको अनुपातलाई बढाउने, त्यो रिस्क रिटर्न रेसियोलाई चाहिँ सानो पार्नुपर्छ, रिस्कलाई सानो पार्नुपर्छ, रिटर्नलाई बढाउनुपर्छ। त्यो अनुपात सानो हुने भने चाहिँ रिस्क सानो हुँदै जाने हो, रिटर्न बढ्दै गएपछि त्यो त्यसरी अगाडि बढ्नुपर्छ। हजुर, अब ब्रेक को पालो भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि श्रोताका प्रश्नसहित थप छलफल गर्ने नै छौँ। कृपया टेलिफोन सम्पर्कमै रहिदिनु हुन वाग्लेज्यूलाई आग्रह गर्दछु। अहिले भने छोटो ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामी अर्थविद अच्युत वाग्लेसँग मिश्रित लगानी संयन्त्र सम्बन्धी नयाँ अवधारणा ब्लेन्डेड फाइनेन्स सम्बन्धमा कुराकानी गरिरहेका छौँ। वाग्लेज्यू, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। हामीलाई धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ। म श्रोताकै प्रश्नतर्फ लाग्छु। समय एकदमै कम छ, कृपया संक्षिप्त जवाफ दिनुहोला। सिनामङ्गलबाट छवि रमण अधिकारीले सोध्नुहुन्छ, आन्तरिक स्रोत परिचालन नगरी बाह्य सहयोगले मात्रै कुनै पनि देश विकसित हुन्छ त भन्नुहुन्छ उहाँ? बाह्य सहयोगले मात्रै विकसित हुन्छ भने होइन। हामीले पनि यो ब्लेन्डेड फाइनेन्सको कन्सेप्ट नै के हो भने आन्तरिक स्रोतको यो परिचालनको क्षमता सानो छ भनेदेखि सरकारले सरकारी ढुकुटीबाट सानो स्रोत राखिदियोस् र त्यो सानो स्रोत चाहिँ एउटा ग्यारेन्टीको रूपमा आएर त्यसले निजी क्षेत्रको लगानीलाई प्रोत्साहित गरोस् भन्ने नै अवधारणा हो। त्यसो भएको हुनाले बाह्य स्रोत चाहिँ त आउने क्रम पनि घट्दै गएको छ। ओडिए, जसलाई हामी भन्छौँ अफिसियल डेभलपमेन्ट असिस्टेन्स, जुन दाताहरूले दिने ऋण अनुदान छ, त्यो घट्दै गएको हुनाले यी वैकल्पिक लगानीका स्रोतहरू खोजिया हो। हजुर, गोठाटारबाट मुकुन्द पराजुली, भोजपुरबाट वीरेन्द्र प्रसाद लुइटेल र इटहरीबाट रोहित दङ्गालले सोध्नु भएको छ, नेपालमा आर्थिक वृद्धि दर सधैँ ओह्रालो लाग्नुको कारण के हो अनि नयाँ योजनाहरूले पनि मध्यम वर्गीयलाई चाहिँ सम्बोधन गर्न नसक्नुको कारण चाहिँ के हो, के योजना हुन सक्छन् भनेर भन्नुभएको छ उहाँले? अब यसका दुईवटा कारण छन्। एउटा चाहिँ हामी कहाँ योजनाहरू चाहिँ माथिबाट लादिने, माथि सिंहदरबारमा बस्नेले जुम्ला र ताप्लेजुङमा कुन धारो चाहिँ कुन दो बाटोमा ठड्याउनुपर्छ भन्ने निर्णय गरिदिने परम्पराबाट हामी विगत पञ्चायतको 30 वर्ष, त्यसपछिको 20 वर्ष बितायौँ। त्यसले गर्दाखेरि विकासको माग र आपूर्ति परिभाषित हुन सकेन। अब दोस्रो कुरा, दाताहरूका पनि आफ्ना स्वार्थहरू हुन्छन्, त्यसलाई हाम्रो स्ट्रेन्थका आधारमा हामीले गर्न सकेनौँ, हामीसँग भएका स्रोत पनि खर्च गर्न सकेनौँ। अब त्यो खर्च गर्ने क्षमता नबढाइकन अब संघीयतामा गएका छौँ। अझ पनि फेरि त्यो आर्थिक परिचालनको सीट विकसित हुनुपर्ने अवस्था छ। त्यसका लागि नयाँ अवधारणाहरू आउँदाखेरि अझ थप सिक्नुपर्ने आवश्यकता छ। र जसले जनतालाई समृद्धि दिने, जनतालाई सुख दिने भनेको छ, ती मान्छेहरूले चाहिँ यो दत्तचित्त भएर सिक्ने प्रयास गर्नु पर्यो, त्यो नै विकल्प हो। हजुर, अन्त्यमा यो ब्लेन्डेड फाइनान्स सम्बन्धी विज्ञहरूको बैठक हुँदैछ अमेरिकाको न्युयोर्कमा, तपाईँ पनि नेपालको तर्फबाट विज्ञको रूपमा आफै जाँदै हुनुहुन्छ, त्यसबाट नेपालले चाहिँ कसरी लाभ लिन सक्छ? यो न्युयोर्कमा चाहिँ के हो भनेदेखि अहिले यो मैले अघि नै भनिहालेँ, यो विकासशील देशहरूमा जसरी लागू भयो त्यो चाहिँ अल्पविकसित मुलुकहरूमा लागू हुन सक्छ कि सक्दैन भन्ने अध्ययन हो। त्यसमा 5वटा मुलुक छन्, नेपालसहित बङ्गलादेश, सेनेगल, तान्जानिया र युगान्डा। यी सेनेगल, तान्जानिया, युगान्डा यी तीनटै मुलुकमा पनि माइक्रो फाइनान्सलाई चाहिँ डेभलपमेन्ट फाइनान्सको रूपमा काहीँ न काहीँ अभ्यास गरिएका मुलुक हुन्। अब बङ्गलादेश त ग्रामीण ब्याङ्कको मोडलमा अब नोबेल प्राइज नै मोहम्मद युनुसले नोबेल प्राइज नै पाएको मुलुक हो। अब अहिले चाहिँ नि यी मुलुकहरूमा खास गरी अघि मैले भनेका जुन 3वटा संरचनाहरू छन्, नीतिगत, संस्थागत र सञ्चालनगत, 3वटा संरचनाहरू कस्ता छन् र तिनलाई कसरी विकसित गर्न सकिन्छ र सरकारको चाहिँ चाहना छ कि छैन भन्ने मूल्याङ्कन गर्ने हो। एउटा सौभाग्यको कुरा चाहिँ के हो भनेदेखि पर्सि सोमबारदेखि यो बैठक हुँदैछ। अब आज शुक्रबार चाहिँ नेपाल सरकारले नै प्रधानमन्त्रीले नै उद्घाटन गरेर ब्लेन्डेड फाइनान्सको कन्फरेन्स इन्टरनेसनल कन्फरेन्स उद्घाटन गर्दै हुनुहुन्छ। यसले नेपालले चाहिँ यो ब्लेन्डेड फाइनान्सको अवधारणालाई लिन चाहेको छ भन्ने सबभन्दा बलवान सन्देश चाहिँ जाँदैछ। त्यो सबभन्दा सकारात्मक कुरा हो जस्तो मलाई लाग्छ। हस्, कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू भेरी मच। हस्त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय यही सकिएको छ। कार्यक्रममा आज हामीले अर्थविद अच्युत वाग्लेसँग मिश्रित लगानी संयन्त्र सम्बन्धी नयाँ अवधारणा ब्लेन्डेड फाइनेन्स सम्बन्धमा कुराकानी गऱ्यौँ। प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई पनि धेरै धेरै धन्यवाद। भोलि शनिबार हाम्रो कार्यक्रम हुने छैन, पर्सि आइतबार फरक प्रसङ्ग र अतिथि लिएर पुनः आउने नै छौँ। आजको कार्यक्रमबाट भने न्युज डेस्कका सम्पूर्ण साथीसहित म प्रतीक्षा बिदा माग्छु। नमस्कार।